हेलो फ्रेंड्स, दिस इज अवनित। वेलकम बैक टू दिस च्यानल इंजिनियरिङ नेम्स। आज मैले फेरि पनि के गरेको छु भन्दाखेरि थर्मोडाइनामिक्सको चाहिँ मैले च्याप्टर 2 बाट न्युमेरिकल चाहिँ 3 नम्बरसम्म चाहिँ न्युमेरिकल चाहिँ सकाइसकेको छु। अब चाहिँ 4 को पालो। अब 4 नम्बरमा न्युमेरिकल चाहिँ हाम्रो कस्तो खालको छ अनि चाहिँ त्यसपछि चाहिँ कस्तो खालको आउने छ त्यो चाहिँ हामी गर्नेछौँ। यदि चाहिँ योभन्दा अगाडिको चाहिँ भिडियोहरू हेर्नु भएको छैन भने मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, हजुरहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस्, साथै भिडियो मन पर्यो भने साथीहरूलाई पनि। आजको क्वेसनमा हेरौँ, आज हाम्रो के छ त्यो चाहिँ हामी छलफल गरौँ। अब हेरौँ त, हाम्रो क्वेसन चाहिँ यो जुन हाम्रो क्वेसन नम्बर 4 छ, यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 कै आधारमा छ है। क्वेसन नम्बर 3 कै आधारमा छ, तर त्यसमा चाहिँ के थियो भन्दाखेरि हाम्रो एउटा चाहिँ त्यसमा कन्डिसन वाला थियो, तर यसमा चाहिँ कन्डिसन छैन। डाइरेक्ट चाहिँ हामीले फाइनल निकाल्नुपर्छ। त्यो फाइनल निकालिसकेपछि हामी डाइरेक्ट फर्मुलामा लगाइदियो भने हाम्रो वर्क ट्रान्सफर आउँछ। त्यो चाहिँ हेरौँ। त्यसपछि हामी क्वेसन फर्स्टमा हामी क्वेसन हेरौँ। क्वेसनमा चाहिँ के दिएको छ त्यो चाहिँ लेख्छौँ, त्यसपछि के निकाल्नु पर्ने छ त्यो चाहिँ हामी गर्छौँ। अब हेरौँ है, हाम्रो क्वेसनमा के भनेको छ भन्दाखेरि अ पिस्टन सिलिन्डर डिभाइस सन इन फिगर कन्टेन्स 0.1 केजी मास है। मास चाहिँ 0.1 केजी दिएको छ अफ एयर है। मास चाहिँ कति दिएको छ भन्दाखेरि 0.1 केजी अफ एयर दिएको छ। इनिसियली एट अ प्रेसर अफ 4 मेगापास्कल एन्ड टेम्परेचर अफ 200 डिग्री सेल्सियस भन्दाखेरि इनिसियली हाम्रो कति दिएको छ, इनिसियली प्रेसर 4 मेगापास्कल दिएको छ र हाम्रो टेम्परेचर चाहिँ कति दिएको छ 200 डिग्री सेल्सियस दिएको छ। अब हेरौँ, अब त्यसपछि के भनेको छ भन्दाखेरि हिट इज एडेड टु द सिस्टम until the pressure is 8 मेगापास्कल एन्ड टेम्परेचर इज 800 डिग्री सेल्सियस। कतिसम्म अब के भनेको छ भन्दाखेरि गर्ने भन्दाखेरि यसमा के भनेको छ भन्दाखेरि हामी चाहिँ कति बेलासम्म प्रेसर एड गर्छौँ, जबसम्म हाम्रो 8 मेगापास्कल प्रेसर पुग्दैन त्यति बेलासम्म हामी के गर्छौँ, हिट प्रेसर दिइराख्छौँ। अनि अर्को चाहिँ टेम्परेचर के छ भन्दाखेरि 800 डिग्री सेल्सियस। जबसम्म 800 डिग्री सेल्सियस पुग्दैन टेम्परेचर तबसम्म हामीले के गर्नुपर्छ भन्दाखेरि टेम्परेचर दिइराख्नुपर्छ भनेर भनेको छ है। अब हेरौँ, स्केच द प्रोसेस अन पिभी एन्ड टिभी डायग्राम्स एन्ड डिटरमाइन द टोटल वर्क ट्रान्सफर। अब हेरौँ त, अब हाम्रो के भनेको छ भन्दाखेरि पिभी र टिभी डायग्रामबाट हामीलाई चाहिँ के गर्नुपर्ने, वर्क ट्रान्सफर निकाल्नुपर्ने भनेर भनेको छ। अर्को चाहिँ आर चाहिँ युनिभर्सल ग्यास कन्स्टेन्ट कति दिएको छ 287 जुल पर केजी केल्भिन दिएको छ। यति हाम्रो दिएको छ। अब यो भन्दा हामीले जुन 3 नम्बरको न्युमेरिकल गरेको थियौँ त्यसमा र यसमा के फरक छ भन्दाखेरि त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि त्यसमा चाहिँ हेरौँ है, त्यो चाहिँ क्वेसन मैले राखेर अनि त्यसपछि बुझाउन खोजेँ। त त्यो चाहिँ मैले एकचोटि के त्यसमा चाहिँ हेराउन खोजेँ एकचोटि। अ पिस्टन सिलिन्डर डिभाइस सन इन फिगर कन्टेन्स 2 केजी अफ एयर इनिसियली एट अ प्रेसर अफ 200 किलो पास्कल एन्ड टेम्परेचर अफ 50 डिग्री सेल्सियस। यसमा चाहिँ टेम्परेचर 50 डिग्री सेल्सियस इनिसियली टेम्परेचर र प्रेसर चाहिँ इनिसियली कति थियो 200 किलो पास्कल थियो। अर्को चाहिँ के छ भन्दा अरू के भनेको थियो भन्दाखेरि द भोल्युम अफ द एयर व्हेन द पिस्टन रिचेज अप्पर स्टप्स 1.5 मिटर क्युब है। 1.5 मिटर क्युब चाहिँ अप्पर चाहिँ प्रेसर दिएको छ भनेर भनेको थियो। तर यसमा चाहिँ के छ भन्दाखेरि यो क्वेसनमा न त इनिसियल प्रेसर दिएको छ न त फाइनल प्रेसर दिएको छ है। यो क्वेसनमा के दिएको छ भन्दाखेरि न त इनिसियल भोल्युम दिएको छ न त फाइनल भोल्युम दिएको छ। त्यही भएर हामी के गर्छौँ, यसमा स्टेटहरू फलो गर्दैनौँ। जुन प्रोसेस हामी फलो गरेका थियौँ 1 to 2 स्टेट अनि 2 to 3 स्टेट, फेरि 3 देखि 4 स्टेप जुन हामी फलो गरेका थियौँ त्यो चाहिँ हामी फलो गर्दैनौँ, किनभने हाम्रो यहाँ चाहिँ फाइनल प्रेसर र फाइनल टेम्परेचर दिइसकेछ। त्यही भएर हामी के गर्छौँ, त्यसमा चाहिँ के गर्छौँ भन्दाखेरि यसमा चाहिँ हामी स्टेट चाहिँ फलो गर्दैनौँ, डाइरेक्ट हामी निकालिदिन्छौँ। अब हेरौँ है, अब हामी के गरौँ भन्दाखेरि फर्स्टमा गिभन डेट लेखौँ त। गिभन के छ ल, सोलुसन गर्ने बेलामा हामी के गर्छौँ, फर्स्टमा गिभन डेट लेख्छौँ। ल गिभन डेट लेखौँ त। गिभन हामीलाई के छ भन्दाखेरि हाम्रो मास दिएको छ, मास अफ यम कति दिएको छ भन्दाखेरि 1 केजी कति दिएको छ, मास 0.1 केजी दिएको छ है। 0.1 केजी। अर्को चाहिँ के दिएको छ भन्दाखेरि इनिसियल प्रेसर है। इनिसियल प्रेसर चाहिँ कति दिएको छ P1 मैले लेखेँ। इनिसियल प्रेसरलाई कति दिएको छ 4 मेगा
पास्कल है। अब यो 4 मेगा पास्कल छ भने हामीले यसलाई पास्कलमा लग्यो भने केमा चेन्ज हुन्छ भन्दाखेरि हामीले यो 4 मेगा पास्कल छ भने हामीले यसलाई पास्कलमा लग्यो भने कति हुन्छ 4 × 10⁻6 हुन जान्छ है। 10⁻6 भयो भने हाम्रो यो बल्ल पास्कलमा चेन्ज हुन्छ। अब हेरौँ है अर्को चाहिँ के दिएको छ इनिशियल टेम्परेचर है। इनिशियल टेम्परेचर है। इनिशियल टेम्परेचर कति दिएको छ T1 = कति दिएको छ हामीलाई कति दिएको छ 200 डिग्री सेल्सियस। अब यो 200 डिग्री सेल्सियस दिएको छ भने अब हेरौँ त यसमा चाहिँ हाम्रो जुन युनिभर्सल ग्यास कन्स्टेन्ट छ यो युनिभर्सल ग्यास कन्स्टेन्ट जुल पर केजी केल्भिनमा दिएको छ हो। केल्भिनमा दिएको कारणले हामी यसलाई पनि डिग्री सेल्सियसलाई पनि के गर्छौँ केल्भिनमा चेन्ज गर्छौँ भन्दाखेरि 200 प्लस हामीले केल्भिनमा चेन्ज गर्यो भने डिग्री सेल्सियसलाई केल्भिनमा चेन्ज गर्यो भने 273 हुन्छ भन्दाखेरि हाम्रो कति भयो 473 केल्भिन भयो। अब हेरौँ है अर्को हिट इज एडेड टु द सिस्टम अन्टिल द प्रेसर है। यो हाम्रो पी मैक्स कति भयो पी मैक्स प्रेसर मैक्सिमम प्रेसर कति भयो 8 मेगा पास्कल। अब फेरि यसलाई पनि 8 मेगा पास्कल हामी पास्कलमा चेन्ज गर्यो भने 8 × 10⁻6 के हुन्छ पास्कल हुन्छ। अर्को चाहिँ के भनेको छ भन्दाखेरि टी मैक्सिमम दिएको छ है। टी मैक्स कति दिएको छ 800 डिग्री सेल्सियस भन्नाले 800 प्लस 273 गर्यो भने हाम्रो कति हुन जान्छ 1073 केल्भिन हुन जान्छ। अब हेरौँ है अर्को चाहिँ के भनेको छ भन्दाखेरि यो त भइसक्यो। अर्को चाहिँ हामीलाई पीभी र टीभी डायग्राम निकाल्नु पर्ने पीभी एन्ड टीभी डायग्राम ल पीभी एन्ड टीभी डायग्राम निकाल्नु पर्ने भनेर मैले लेखिदिएँ। अब हेरौँ त्यसपछि के भनेको छ भन्दाखेरि टोटल वर्क ट्रान्सफर कति छ भनेर भनेको छ भन्दाखेरि टोटल वर्क ट्रान्सफर W = वाट। अर्को चाहिँ के दिएको छ भन्दाखेरि युनिभर्सल ग्यास कन्स्टेन्ट ल मैले चाहिँ के लेखेँ युनिभर्सल ग्यास कन्स्टेन्ट R = कति दिएको छ 287 जुल पर केजी केल्भिन दिएको छ है। यति हामीलाई दिएको छ। अब यति दिइसकेपछि है अब यति दिइसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि ल अब यति दिइसकेपछि अब हामीलाई के निकाल्नु पर्ने हामीलाई हेरौँ त हामीसँग P1 पनि छ है। P मैक्स भनेको यो हाम्रो P मैक्सिमम के भयो भन्दाखेरि P2 भयो है। अब T2 पनि छ र T1 पनि छ है। हामीसँग के छैन भन्दाखेरि हामीलाई यो वर्क ट्रान्सफर निकाल्ने बेलामा हामीलाई भी पनि काम लाग्छ नि त है भोल्युम पनि काम लाग्छ भन्दाखेरि हामीसँग इनिशियल भोल्युम छैन है भन्दाखेरि त्यो निकाल्नु पर्ने। फेरि फाइनल भोल्युम पनि छैन है V2 त्यो पनि निकाल्नु पर्ने। अब हेरौँ है इनिशियल भोल्युम र फाइनल भोल्युम पनि निकाल्नु पर्यो भने अब चाहिँ हामी के गर्छौँ एकर्डिङ टु आइडियल ग्यास इक्वेसन है एकर्डिङ टु आइडियल ग्यास इक्वेसन गर्छौँ। अब हेरौँ है नाउ वी नो है हामीलाई आइडियल ग्यास इक्वेसन गर्छौँ। अब हेरौँ त वी नो हामीलाई आइडियल ग्यास इक्वेसन के थाहा छ भन्दाखेरि PV = MRT थाहा छ कि छैन। अब हेरौँ त अब हामीले इनिशियलको लागि गर्दाखेरि P1 V1 = MRT1 हुन्छ हो। हामीसँग P1 पनि छ T1 पनि छ R पनि छ M पनि छ V1 छैन भन्दाखेरि हामी के गर्छौँ इनिशियल भोल्युम निकाल्छौँ भन्दाखेरि हाम्रो के हुने भयो MRT1 अपन हाम्रो के भयो P1 ल। अब यो भयो भने यो इक्वेसनबाट हामीले के गर्छौँ भन्दाखेरि यसमा भ्यालु राखिदिउँ न ल। भ्यालु राख्दाखेरि हाम्रो यसमा भ्यालु राख्दाखेरि के हुन्छ मासको भ्यालु मास कति छ 0.1 इन्टु हाम्रो R कति छ 287 इन्टु हाम्रो टेम्परेचर कति छ T1 कति छ 473 अपनमा हाम्रो कति छ प्रेसर 1 कति दिएको छ 4 × 10⁻6 यो हामीले निकाल्यो भने कति हुन्छ ल क्याल्कुलेटर गरौँ त। यो निकाल्यो भने कति हुन्छ ल क्याल्कुलेसन गरौँ त कति हुन्छ भन्दाखेरि हजुर पनि चाहिँ क्याल्कुलेटर युज गर्दै गर्नुहोस् है 287 × 473 अपन 4 × 10⁻6 है। यो हाम्रो इनिशियल भोल्युम कति आयो 3.393 × 10⁻³ मिटर क्युब आयो है। अब चाहिँ हेरौँ है ल
इनिसियल भोल्युम आइसक्यो भने फेरि हामी यही फर्मुला लगाएर हामी के अरे फाइनल भोल्युम निकाल्न सकिन्छौँ। एगेन ल एगेन गरौँ त। एगेन के गरौँ भन्दाखेरि फोर फाइनल भोल्युम। ल मैले फाइनल भोल्युमको लागि लेखेँ। यहाँ के हुन जान्छ भन्दाखेरि P2 V2 इक्वल टु MR T2। अब हेरौँ त यो जुन हाम्रो P2 भनेको हाम्रो म्याक्सिमम प्रेसर है, म्याक्सिमम प्रेसरलाई P2 भन्छौँ। अनि यहाँ चाहिँ के अरे फाइनल टेम्परेचरलाई Tmax है, मैले चाहिँ त्यो भनेको थिएँ। अब हेरौँ यसबाट हामीले V2 निकाल्न सकिन्छ। MR T2 अपन के हुन जान्छ भन्दाखेरि P2 हुन जान्छ। अब यहाँ भ्यालु राखौँ 0.1 इन्टु R को भ्यालु 287 इन्टु अब फाइनल टेम्परेचर कति छ 1073 अपनमा कति हुन जान्छ भन्दाखेरि अपनमा कति हुन जान्छ P2 भनेको कति छ हामीसँग P2 भनेको कति छ हामीसँग हेरौँ त 8 होला है। यहाँ छ 8 इन्टु 10⁶ मेगा के अरे पास्कल है। अब हेरौँ यसलाई हामीले क्यालकुलेसन गर्यो भने कति आउँछ 0.1 इन्टु 287 इन्टु 1073 डिभाइडमा कति छ 8 इन्टु 10⁶ है। यो गर्यो भने हाम्रो कति आउँछ 3.849 इन्टु 10⁻³ मिटर क्युब। यो हाम्रो के भयो भन्दाखेरि हामीसँग अब के हुने भयो, हामीसँग इनिसियल भोल्युम पनि भयो र फाइनल भोल्युम पनि आइसक्यो। अब हामीले के गर्छौँ भन्दाखेरि त्यसपछि हामीलाई के भनेको छ पीवी डायग्राम निकाल भनेको छ। अब पीवी डायग्राम निकाल भनेको छ भने अब हामी के गर्छौँ पीवी डायग्राम निकाल्छौँ र पीवी डायग्राम निकालिसकेपछि त्यसपछि हामी के गर्छौँ वर्क ट्रान्सफर निकाल्छौँ है। अब पीवी डायग्राम निकाल्दाखेरि अब हेरौँ है, अब पीवी डायग्राम निकाल्दाखेरि ल पीवी डायग्राम मैले यहाँ पीवी डायग्राम मैले यहाँ देखाएँ है। ल पीवी डायग्राम प्रेसर भनेको यहाँ केमा छ पास्कलमा छ है, अनि भोल्युम चाहिँ केमा छ मिटर क्युबमा छ। अब हेरौँ है, मैले चाहिँ यो पीवी डायग्राम बनाउनु भन्दा अगाडि मैले चाहिँ एउटा के कुरा गरेँ भन्दाखेरि अब हेरौँ है, अब फर्स्टमा हाम्रो के हुन्छ भन्दाखेरि फर्स्टमा हेरौँ है, फर्स्टमा एउटा स्टेट फर्स्ट र स्टेट सेकेन्ड हेरौँ है। ल मैले चाहिँ यसमा स्टेट फर्स्ट चाहिँ एउटा बुझाउन खोजेँ। ल स्टेट फर्स्ट भनेको यसमा के हुन्छ भन्दाखेरि हेरौँ त, यसमा के भनेको छ भन्दाखेरि हिट इज एडेड टु द सिस्टम अन्टिल द प्रेसर इज 8 मेगापास्कल एन्ड द टेम्परेचर इज 800 डिग्री सेल्सियस भन्दाखेरि हामीलाई के भनेको छ प्रेसर हामीले कति बेलासम्म हामी हिट गर्छौँ जबसम्म हाम्रो प्रेसर चाहिँ 8 मेगापास्कल पुग्दैन र टेम्परेचर चाहिँ 800 डिग्री सेल्सियस पुग्दैन, त्यति बेलासम्म हामी के गर्छौँ हिट दिँदै गर्छौँ भन्दाखेरि हाम्रो के भयो भन्दाखेरि अब हेरौँ त यसमा चाहिँ इनिसियल भोल्युम 3.933 छ है, 3.393 छ इनिसियल भोल्युम र फाइनल भोल्युम कति छ 3.849। अब हामीले यसबाट निकाले अनुसार हामीले के हेर्यौँ भन्दाखेरि हाम्रो भोल्युम पनि बढेको छ है, हेरौँ भोल्युम पनि बढेको छ र प्रेसर जुन छ हाम्रो स्टेट फर्स्टको प्रेसर र स्टेट लास्टको प्रेसर पनि बढेको छ भन्दाखेरि हाम्रो यसमा के देख्यौँ भन्दाखेरि हामीले यसमा के देख्यौँ भन्दाखेरि पीवी डायग्राममा के देख्यौँ भन्दाखेरि प्रेसर पनि बढेको छ र के बढेको छ हाम्रो भोल्युम पनि बढेको छ। हामीले स्टेट फर्स्टमा के हेर्यौँ प्रेसर पनि बढेको छ र के भनेको छ भन्दाखेरि भोल्युम पनि बढेको छ है। स्टेट फर्स्टमा हामी के हेर्यौँ प्रेसर पनि बढेको छ र भोल्युम पनि बढेको छ भन्दाखेरि हाम्रो के हुने भयो यसमा टेम्परेचर चाहिँ के हुने भयो कन्स्टेन्ट हुने भयो। हामीले यो बुझ्यौँ नि, यसबाट हामीले क्यालकुलेसन गर्दाखेरि यो बुझ्यौँ। अब हेरौँ अब स्टेट 2 मा हेरौँ त, स्टेट 2 मा हेरौँ है। ल मैले स्टेट फर्स्टमा पीवी डायग्रामको लागि के गरेँ भन्दाखेरि प्रेसर पनि इन्क्रिज भएको छ र भोल्युम पनि इन्क्रिज भएको छ। अब स्टेट 2 को लागि हाम्रो टीवी डायग्रामको लागि हेरौँ है। अब टीवी डायग्रामको लागि हेर्दाखेरि हाम्रो टेम्परेचर र भोल्युम भनेको छ। अब हेरौँ है, अब टेम्परेचर जुन छ हाम्रो फर्स्टमा कति छ 473 केल्भिन छ हैन, अर्को चाहिँ के छ भन्दाखेरि के अरे 1073 भन्दाखेरि यसमा टेम्परेचर पनि बढेको छ है। अब स्टेट 2 को लागि हेरौँ है, टेम्परेचर पनि बढेको छ एन्ड अब हेरौँ है, अब अनि भोल्युम के छ भन्दाखेरि हेरौँ है, यसमा भोल्युम चाहिँ के भयो भन्दाखेरि भोल्युम पनि हेरौँ है, भोल्युम इनिसियल स्टेटबाट फाइनल स्टेटमा पुग्दाखेरि भोल्युम पनि इन्क्रिज भएको छ भन्दाखेरि भोल्युम पनि इन्क्रिज भयो
हो कि होइन, स्टेट 2 मा भोल्युम पनि इन्क्रिज भयो भन्दाखेरि यसमा हाम्रो प्रेसर चाहिँ कन्स्टेन्ट हुने भयो है। यो चाहिँ बुझ्नु भएको होला। अब हाम्रो यो अब पीवी डायग्राममा देखाउँदाखेरि र टिभी डायग्राममा देखाउँदाखेरि हाम्रो के भयो भन्दाखेरि यसमा चाहिँ के भयो भन्दाखेरि प्रेसर स्टेट फर्स्टमा प्रेसर पनि इन्क्रिज भयो र भोल्युम पनि इन्क्रिज भयो। स्टेट सेकेन्डमा के भयो भन्दाखेरि हाम्रो टेम्परेचर पनि इन्क्रिज भयो र भोल्युम पनि इन्क्रिज भयो। अब त हामीले देखाउन सकिन्छौँ, मजाले देखाउन सकिन्छौँ। ल अब मैले के गरेँ, पीवी डायग्राममा देखाउन खोजेँ। अब पीवी डायग्राममा देखाउँदाखेरि अब स्टेट फर्स्टबाट सेकेन्डमा जाँदाखेरि है, अब यो स्टेट फर्स्ट सेकेन्ड बुझ्नु भएको होला। ल अब के छ भन्दाखेरि अब हाम्रो के भयो भन्दाखेरि हाम्रो टेम्परेचर है, प्रेसर पनि बढेको छ र भोल्युम पनि बढेको छ भने हामीले के गर्छौँ भन्दाखेरि इन्क्लाइन्ड लाइन बनाउँछौँ है। इन्क्लाइन लाइन बनाउँछौँ, मैले अगाडिको क्लासमा पनि भनिसकेको छु। दुवै इन्क्रिज भयो भने इन्क्लाइन लाइन बनाउँछौँ, मात्र आइसोथर्मल प्रोसेसलाई छोडेर, किनभने आइसोथर्मल प्रोसेसमा हाम्रो कर्भ फर्मेसन हुन्छ है। ल मैले चाहिँ अब हेरौँ त, स्टेट 1 बाट 2 मा गयो भने हाम्रो के भएको छ, प्रेसर पनि बढेको छ, हेरौँ है, प्रेसर पनि बढेको छ र भोल्युम पनि बढेको छ है। ल हेरौँ त, प्रेसर पनि बढ्यो र भोल्युम पनि बढ्यो भन्दाखेरि हाम्रो यहाँ V1 बाट V2 पनि बढ्यो र P1 बाट P2 पनि बढ्यो है। यो हाम्रो के भयो, पीवी डायग्राम। अब हामीले टिभी डायग्राम हेरौँ त। ल 4 टिभी डायग्राम है। मैले टिभी डायग्रामको लागि यहाँ बनाउँदाखेरि हेरौँ त। ल मैले यहाँ टिभी डायग्राम टेम्परेचर केमा छ, केल्भिनमा छ, भोल्युम केमा छ, मिटर क्युबमा छ है। मैले टिभी डायग्राममा हेराउँदाखेरि अब हेरौँ त, यसमा चाहिँ अब हेरौँ है, यसमा चाहिँ टेम्परेचर पनि इन्क्रिज भएको छ, भोल्युम पनि इन्क्रिज भएको छ भन्दाखेरि अब यसमा पनि टेम्परेचर र भोल्युम दुवै इन्क्रिज भयो भने हामीले के गर्छौँ भन्दाखेरि यसमा पनि अब हेरौँ है, टेम्परेचर पनि इन्क्रिज भएको छ र भोल्युम पनि इन्क्रिज भएको छ भने हामीले के गर्छौँ, यसमा पनि इन्क्लाइन लाइन नै बनाउँछौँ। अब हेरौँ, अब इन्क्लाइन लाइन बनाउँदाखेरि हाम्रो स्टेट 1 बाट स्टेट 2 मा जाँदाखेरि इन्क्रिज भएको छ। ल यो चाहिँ हाम्रो स्टेट 1 बाट 2 मा जाँदाखेरि इन्क्रिज भएको छ भन्दाखेरि यो हाम्रो V1 V2 अनि टेम्परेचर 1 बाट टेम्परेचर 2 मा चाहिँ बढेकै छ भन्दाखेरि यो हाम्रो के भयो, टिभी डायग्राम भयो। अब यो टिभी डायग्रामबाट हामीले के गर्न सकिन्छौँ भन्दाखेरि अब चाहिँ वर्क डन निकाल्न सकिन्छौँ है। अब हेरौँ है, मैले चाहिँ अब के गर्छु, यसलाई इरेज गर्छु है। ल अब चाहिँ यसपछि के गर्छौँ भन्दाखेरि हामी वर्क ट्रान्सफर निकाल्छौँ। अब वर्क ट्रान्सफर निकालौँ त। अब वर्क ट्रान्सफर निकाल्दाखेरि के हुन्छ भन्दाखेरि W इज इक्वल टु हाम्रो के हुन्छ, यहाँ फर्स्टमा के अरे टेम्परेचरको दिएको छ अनि सेकेन्डमा चाहिँ के दिएको छ, प्रेसरको दिएको छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले टेम्परेचरको लागि गर्छौँ 1/2 P2 माइनस P1 इन्टु के हुन्छ भन्दाखेरि V2 माइनस V1 है। मैले अस्ति यो निकाल्ने बेलामा हजुरहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि ठुलोबाट सानो घटाइदिनु भनेर भनेको थिएँ है। जुन सजिलो चाहिँ लाग्छ तपाईँहरूलाई, जुन प्रोसेस सजिलो लाग्छ त्यो प्रोसेसबाट गर्नुहोस्। अनि त्यसपछि हाम्रो के छ, अर्कोमा के छ, कन्स्टेन्ट प्रेसर छ भने हामीले के गर्छ भन्दाखेरि P1 इन्टु हामी के गर्छौँ, V2 माइनस V1 गर्छौँ है। अब हेरौँ, अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यसबाट हामी के गरौँ, भ्यालु अफ सबै राखिदिउँ 1/2। अर्को चाहिँ के गर्छ भन्दाखेरि प्रेसर 2 को भ्यालु कति छ, हाम्रो कति छ 8 मेगापास्कल छ भने हामी के गर्छौँ 8 इन्टु 10⁶ माइनस, अब अर्को के छ P1 कति छ 4 मेगापास्कल अनि 4 इन्टु 10⁶ इन्टु अब अर्को के छ भन्दाखेरि V2 कति छ, V2 कति आएको थियो 3.849 इन्टु 10⁻³ हैन। अर्को चाहिँ के आएको थियो भन्दाखेरि माइनस V1 कति आएको थियो 3.39 इन्टु 10⁻³ आएको थियो। अब प्लस गर्दाखेरि हाम्रो कति छ, प्रेसर 1 कति छ 4 इन्टु 10⁶, अर्को V2 कति छ 3.849 के अरे इन्टु 10⁻³ माइनस 3.39 इन्टु 10⁻³ है। यति छ। अब हामीले के गरौँ भन्दाखेरि अब चाहिँ क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ हेरौँ त। अब क्यालकुलेसन गरौँ 1/2 इन्टु हाम्रो कति छ 8 इन्टु 10⁻⁶ माइनस 4 इन्टु 10⁻⁴
10 to the power 6 हैन इन्टु कति छ फेरि v2 को भ्यालु कति छ 3.849 इन्टु 10 to the power -3 माइनस कति छ 3.39 इन्टु 10 to the power -3 यो चाहिँ कति भ्यालु आयो 918 प्लस अब यसको भ्यालु चाहिँ कति आउँछ हेरौँ है अब कति गरौँ 4 इन्टु 10 to the power 6 हैन अनि हाम्रो कति छ 3.849 इन्टु 10 to the power -3 माइनस 3.39 इन्टु 10 to the power -3 है यो भ्यालु हेरौँ त कति आउँछ कति आयो 1836 अब यो दुवैलाई जोड्दाखेरि हाम्रो कति आउँछ 918 गर्दाखेरि कति आउँछ भन्दाखेरि 2754 यो हाम्रो केमा आउँछ जुलमा आउँछ किनभने हाम्रो यसमा सबैमा पास्कलमा चेन्ज गरेका थियौं पास्कलमा चेन्ज गर्ने भएकोले हाम्रो केमा आउँछ यो जुलमा आउँछ अब यसलाई हामीले किलो जुलमा लग्यो भने डिभाइड बाइ 1000 गरिदियो भने कति हुन्छ 2.754 किलो जुल हुन जान्छ यति नै हाम्रो एन्सर हुन जान्छ है यो क्वेशनमा सोधेको अनुसार हाम्रो के भयो भन्दाखेरि क्वेशनमा सोधेको अनुसार हाम्रो टोटल वर्क ट्रान्सफर हाम्रो कति भयो टोटल वर्क ट्रान्सफर इज इक्वल टु हाम्रो कति भयो 2.754 किलो जुल भयो यति हाम्रो क्वेशनमा सोधेको अनुसार हाम्रो एन्सर भयो र पीवी र टीवी डायग्राम पनि हाम्रो भइसक्यो है यो चाहिँ हाम्रो के भयो भन्दाखेरि क्वेशन नम्बर 4 मा जुन हाम्रो के जे निकाल्न भनेको थियो त्यो अनुसारको हामीले सोलुसन गरिसक्यौं है आशा छ कि हजुरहरुले बुझ्नु भएको होला यदि बुझ्नु भएको छ भने साथीहरुलाई पनि शेयर गरिदिनुस् साथै अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस् र बेल आइकन पनि दबाइदिनुस् है आजको लागि यो भिडियोमा यति नै हस्त धन्यवाद अब हामी अर्को भिडियोमा भेट्ने छौं तबसम्मको लागि बेस्ट अफ लक